फाइनली एउटा खल्ती अर्निङ एप आइसक्यो जसबाट तपाईले एकदमै इजिली पैसा अर्निङ गर्न सक्नुहुन्छ। आफ्नो खल्ती वालेटमा तपाईले यहाँ खल्ती आफ्नो वालेटमा लगेर हेराइदिन्छु। सिम्पली तपाई हेर्न सक्नुहुन्छ। तपाईले पैसा अर्निङ गर्न चाहनुहुन्छ भने एकदमै इजिली अर्निङ गर्न सक्नुहुन्छ। अहिले मेरो 347 रुपैयाँ रहेको हुन्छ। मैले यो सबै त्यहाँबाट नै अर्निङ गरेको छु। त्यस्तै एपबाट मैले त्यो अर्निङ गरेको छु। अनि साथै तपाई यहाँ जोइन हुन चाहनुहुन्छ भने सिम्पली तपाई डिस्क्रिप्सनमा दिएको लिंकमा सिम्पली तपाई त्यो लिंकमा क्लिक गर्नु होला। एन्ड त्यो लिंकमा क्लिक गर्न बित्तिकै तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सर्वप्रथम तपाई यहाँ इन्भिटेसन कोड पाउन सक्नुहुन्छ। यो पकेट मनीमा क्लिक गरेर तपाई यहाँबाट तपाईले इजिली यहाँ लगइन हुन सक्नुहुन्छ। आफ्नो इमेल पासवर्ड हालेर तपाई यहाँ इजिली लगइन हुन सक्नुहुन्छ। अनि सिम्पली यो माई पकेटमा यसमा क्लिक गरिदिन्छु। एन्ड सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो यस्तो इन्टरफेस आइपुग्यो। एन्ड सर्वप्रथम तपाईले यहाँ कोइन अर्निङ गर्नको लागि सर्वप्रथम यो हेर्न सक्नुहुन्छ स्टार्ट अर्निङमा सिम्पली तपाई त्यसमा क्लिक गर्नु होला। एन्ड सिम्पली तपाई यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट अनि सेकेन्ड अनि थर्ड। एन्ड सर्वप्रथम तपाईले यसको एप डाउनलोड गर्नुपर्छ। त्यसको लागि तपाई हेर्न सक्नुहुन्छ यो एन्ड्रोइड युज गरेर तपाईले यसको एप पनि यहाँबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड डाउनलोड गरेपछि सिम्पली तपाई यसलाई प्लेमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड यो प्लेमा क्लिक गर्न साथ तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली यो एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड त्यसमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ अहिले यहाँ हाम्रो यो ओपन भइरहेको छ। सिम्पली यो कार्डको अप्सनमा यो क्लिक गरिदिनु होला। एन्ड सिम्पली तपाई यसमा क्लिक गरेर तपाईले आफ्नो यहाँ आइडी लगइन गर्न सक्नुहुन्छ। एन्ड आइडी लगइन गरेपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाईको कोइन हेराइरहेको हुन्छ। एन्ड तपाई यहाँ यो गेम खेलेर यो सल्भ गरेर यस्तै सल्भ गरेर एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। अहिले मेरो लेभल त धेरै भइसकेको छ। तपाईको यहाँ रहेको छैन भने तपाई यहाँ इजिली यस्तै गेम खेलेर एकदमै राम्रो कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड साथीहरु यहाँ सर्वप्रथम तपाईले यहाँ भेरिफाई गर्नुपर्छ। आफ्नो एकाउन्ट यो भेरिफाई गर्नुपर्छ। त्यसको लागि तपाई यो हेर्न सक्नुहुन्छ यस्तै यहाँ यो वेबसाइटमा आउनु होला। एन्ड वेबसाइटमा आएपछि सिम्पली तपाई यहाँ एक्टिभेटमा क्लिक गर्नुहुन्छ भने सिम्पली तपाई त्यही एपमा यस्तै रिडाइरेक्ट भएर आउन सक्नुहुन्छ। एन्ड त्यसपछि तपाई यहाँ पाउन सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ यस्तै यो अपग्रेडको अप्सन यो प्रिमियम फिचरको अप्सनमा सिम्पली तपाई आउन सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ हाम्रो प्रिमियम फिचर यो एक्टिभिटी सक्सेसफुल बनिसकेको छ। किनभने मैले यो सक्सेसफुली यो गरेको छु। सिम्पली तपाईले आफ्नो एकाउन्ट यहाँबाट यो प्रिमियम फिचरलाई एक्टिभेट गर्नुपर्छ। त्यसको लागि तपाई यहाँ 6वटा यो लकी ड्रा गर्नुपर्छ। अनि तपाईले यो आफ्नो यहाँ आइडी लगइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाई यहाँ बल्ल यसलाई प्रिमियम फिचरलाई एक्टिभेट गर्न सक्नुहुन्छ। एन्ड बल्ल तपाई रेडी हुनुभएको छ। तपाई यहाँबाट विड्रो गर्नको लागि एन्ड कोइन अर्निङ गर्नको लागि एन्ड इन्भाइट गर्नको लागि एकदमै इजिली यहाँ रेडी हुनु भएको छ। एन्ड अब हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट यो कोइन अर्निङ गर्ने। एन्ड एउटा त रह्यो तपाई यो गेम खेलेर एकदमै राम्रो कोइन यहाँबाट अर्निङ गर्न नै सक्नुहुन्छ। एन्ड अर्को यहाँ हेर्न सक्नुहुन्छ यो गिफ्टको अप्सन सिम्पली तपाई त्यो गिफ्टमा क्लिक गरिदिनु होला। एन्ड त्यसपछि तपाई यहाँ ओपनको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईको एउटा एड प्ले हुन्छ। एन्ड त्यो एड सकिएपछि तपाई यहाँबाट पनि केही कोइन अर्निङ गर्न सक्नुहुन्छ। यो तपाई 2 घण्टामा एकदमै इजिली यसलाई क्लेम गर्न सक्नुहुन्छ। एन्ड साथै त्यस्तै यो ड्रको अप्सन पाउन सक्नुहुन्छ। यो लकी ड्र रहेको छ। एन्ड तपाई यो भन्न सक्नुहुन्छ तपाई डेली यो 20 वटा पाउन सक्नुहुन्छ। सिम्पली तपाई यसमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँ पनि एउटा एड पाउन सक्नुहुन्छ। एन्ड तपाई त्यो एडलाई प्ले गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ तपाईको यो घुम्ने छ नि जतिमा पर्ने छ त्यो तपाई यहाँबाट इजिली क्लेम गर्न नै सक्नुहुन्छ। एन्ड सही तपाई यहाँ हेर्न सक्नुहुन्छ यो 8 कोइन 10 कोइन यहाँ 8 डायमन्ड पनि पाउन सक्नुहुन्छ। अनि यो प्ले टाइम पनि यहाँ पाउन सक्नुहुन्छ। एन्ड सिम्पली मैले यहाँबाट फेरि नै भिडियो ब्याक गरिसकेँ। एन्ड सिम्पली तपाई यो सपमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँबाट तपाई यहाँ पाउन सक्नुहुन्छ। डेली तपाई यो 10 वटा हेर्न सक्नुहुन्छ। तपाई यो 10 वटा एड पाउन सक्नुहुन्छ। त्यो तपाई यो प्रत्येक एडको तपाई यहाँ 8 कोइन प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ टोटल भनेको यहाँ 80 कोइन यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ डायमन्ड पनि अर्निङ गर्न सक्नुहुन्छ एड हेरेर। अनि तपाई यहाँबाट डायमन्ड पनि बाई गर्न सक्नुहुन्छ 120 कोइनको। अनि सिम्पली यसमध्ये तपाई यो वाला मात्र टच गर्नु होला हेर्न सक्नुहुन्छ। यो वाला तपाई यो टच गर्न सक्नुहुन्छ। यहाँबाट तपाई यसलाई खेल्न सक्नुहुन्छ। अनि यो तलवाला केही पनि टच नगर्नु होला। सिम्पली तपाई यो गर्नु होला। एन्ड सिम्पली म फेरि पनि ब्याक गरिदिन्छु। एन्ड सिम्पली तपाई यो सबै त बुझ्नुभएको होला। अब हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट यो इन्भाइट गर्ने। एन्ड इन्भाइट गर्नको लागि तपाई त्यो वेबसाइटको आवश्यकता पर्छ। सिम्पली हेर्न सक्नुहुन्छ यहाँबाट तपाई त्यो वेबसाइटमा आउन सक्नुहुन्छ। एन्ड सिम्पली तपाई यहाँ पाउन सक्नुहुन्छ। तपाई यहाँ यो इन्भाइटको अप्सन पनि रहेको छ। तपाई यहाँबाट इन्भाइट फ्रेन्डमा क्लिक गरेर तपाई इजिली यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ आफ्नो साथीलाई। एन्ड तपाई यो इन्भाइट इभेन्ट पनि रहेको छ। त्यो तपाई यहाँबाट जोइन गरेर एकदमै राम्रो यहाँ पनि कोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ तपाईले आफ्नो 20 साथीलाई इन्भाइट गर्नुभयो भने तपाई यहाँबाट 1000 कोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै 100 यो साथीलाई इन्भाइट गर्नुभयो भने तपाई यहाँबाट 2000 कोइन यहाँबाट इजिली अर्निङ गर्न नै सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ मैले यहाँ यो कार्डको अप्सनमा क्लिक नै गरिसकेँ। एन्ड सिम्पली तपाई यहाँ पाउन सक्नुहुन्छ। आफ्नो साथीलाई इन्भाइट गर्नुभयो भने तपाई 20% कमिसन प्लस
200 कोइन यहाँबाट यो कमिसन पाउन सक्नुहुन्छ। टोटल यहाँ 1800 कोइन पाउन सक्नुहुन्छ। एन्ड सिम्पली तपाईँ यो इन्भाइट नाउमा क्लिक गरेर तपाईँले यो लिङ्कलाई आफ्नो साथीभाइले यहाँबाट सेयर गर्नुहुन्छ भने तपाईँ यहाँबाट एकदमै राम्रो कोइन अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट 3 स्टेपमा आफ्नो साथीलाई इन्भाइट गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ तपाईँको साथीले सर्वप्रथम तपाईँको कोडबाट यो रेजिस्टर हुनुपर्छ अनि त्यसपछि तपाईँले यो प्रिमियम फिचर एक्टिभेट गर्नुपर्छ। जुन मैले बताएको थियो त्यो 6बाट एड गरेर तपाईँ इजिली यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यो बिकम योर फ्रेन्ड त्यहाँदेखि बल्ल तपाईँको त्यो साथी हुन्छ अनि तपाईँले यहाँबाट कमिसन पाउन सक्नुहुन्छ आफ्नो साथीको। एन्ड साथीहरू यो इन्भाइटको अप्सन एकदमै राम्रो रहेको छ। त्यो तपाईँ यसमा एकदमै राम्रोसँग फोकस गर्नु होला। एन्ड तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने सिम्पली यो इन्टर द कोडको अप्सनमा क्लिक गरेर यही राख्नु यो देखिराख्नु भएकोले यो राखेर तपाईँ सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँबाट 200 कोइन एकदमै इजिली कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँ एकदमै राम्रोसँग यो बुझ्न सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँ यहाँ पाउन सक्नुहुन्छ एकाउन्ट ऱ्याङ्किङ अनि कन्ट्याक्ट यो सबै थुप्रै हेर्न सक्नुहुन्छ। यो कोइन रेकर्ड पनि पाउन सक्नुहुन्छ। एन्ड तपाईँ यो ऱ्याङ्किङमा क्लिक गरेर तपाईँ यहाँ पाउन सक्नुहुन्छ कि कतिले कति कोइन अर्निङ गरेका छन्। एन्ड फर्स्ट सेकेन्ड एन्ड थर्डमा को रहेको छन् तपाईँ यहाँ पाउन सक्नुहुन्छ। यो तल तपाईँ सबै यहाँ अप्सन पाउन नै सक्नुहुन्छ। एन्ड सिम्पली मैले यहाँ तपाईँ यो फ्रेन्डमा पनि पाउन सक्नुहुन्छ कि यो कोसँग यहाँ कति फ्रेन्ड रहेको छन् तपाईँ यो पनि पाउन सक्नुहुन्छ। यहाँबाट सिम्पली मैले यहाँबाट पनि ब्याक गरिदिएँ अनि अब हामी यहाँ हेर्न सक्छौँ यहाँबाट विड्रो गर्नको लागि तपाईँ यो विड्रोको अप्सन हेरिराख्नु भएको होला। सिम्पली तपाईँ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ यहाँ 6वटा अप्सन पाउन सक्नुहुन्छ। एन्ड यसमध्ये बेस्ट भनेको नेपालमा भनेको यो खल्ती नै रहेको छ। सिम्पली तपाईँ त्यो खल्तीमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ यहाँ आफ्नो नम्बर हाल्नु होला। नम्बर हालेपछि सिम्पली तपाईँ यो आइटम चुज गर्नु होला गर्न सक्नुहुन्छ। यसरी तपाईँ आइटम चुज गरेर तपाईँ यहाँबाट इजिली यसलाई इन्भाइट यो विड्रो गर्न सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँ यदि चाहनुहुन्छ भने कि यो पेमेन्ट प्रुफ भिडियो पनि बनोस् अनि तपाईँ कमेन्टमा पनि कमेन्टमा पनि भन्न सक्नुहुन्छ कि पेमेन्ट प्रुफ भिडियो चाहियो अनि मैले तपाईँहरूको लागि पेमेन्ट प्रुफ भिडियो पनि बनाउने छु। अनि आजको भिडियो कस्तो लाग्यो यदि राम्रो लागेको छ भने तपाईँ हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ एन्ड भिडियोलाई पनि लाइक गर्न सक्नुहुन्छ। एन्ड तपाईँले यो एपमा केही प्रब्लम छ भने तपाईँ हाम्रो डाइरेक्ट यो टेलिग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले अहिले हाम्रो टेलिग्राम च्यानलमा जोइन हुनुभएको छैन भने सिम्पली तपाईँ जोइन हुनु होला। सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ टेलिग्रामको रहेको छ। अनि सिम्पली मैले यहाँ यो सबै यो प्रुफ पनि यहाँ हाल्ने गर्छु जुन रहेको हुन्छ। यहाँबाट मैले यो प्रुफ पनि हालिदिन्छु त्यो तपाईँ यहाँबाट इजिली नै पाउन सक्नुहुन्छ। अनि साथीहरू आजको भिडियो पनि यही नै समाप्त हुनेछ। ल हस्, धन्यवाद।